जय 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 है जा मजित दोष गृहीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अग जगदोकसा मखिल सात्यक बोधक ते क्वचिद जयात्मना चचरतो नुचरे निगम स्वजन सुतात्मदार धन धाम धरा सुरते स्तोय सति किम नृणाम श्रयतात्मनि सर्वरसे इति सद जानताम मिथुन तो रत ये चरताम सुखयति कोन विह स्वविहते स्वनिरस्त भगे वेदहरूले भगवान कृष्णको स्तुति गाए श्रुतिहरूद्वारा भगवानको स्तुति गाएको प्रसङ्ग श्रवण गराउनुभयो त्यसपछि भस्मासुर कथा सुनाउनुभयो भस्मासुर नामको दैत्य थियो शिवजीको तपस्या गरेछ भगवान शिवजी प्रसन्न हुनुभयो के चाहियो बाबु भन्नुभयो प्रभु जसको शिरमा हात राखौँ जलेर भस्म खरानी होस् भनेर माग्यो शिवजीले हुन्छ त नि ल पायो भन्नु भन्नुभएको थियो यसो हेरेछ शिवजीको उतापट्टि पार्वती कति राम्री ओहो अब शिवलाई जलाएर भस्म खरानी पारिदिन्छु पारोसँग बिहे गर्छु भने त मान्छेको बुद्धि त हो यसो शिवजी ट्राई गरौँ न त ल हजुर दिएको आशीर्वाद हजुरमै ट्राई गरौँ भगवान भाग्नुभयो शिवजी भाग्नुभयो बिचमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो ब्राह्मण भएर ए वृकासुर कता हो भस्मासुर ए शिवलाई भस्म गर्न हिँडेको नि मलाई बाटो नरोक तिमीले पनि नचाहिने कुरा गर्छौ मान्छेले टाउकामा हात राखेर कोही जल्छ यस्तो नचाहिने बकम पुग्छ कुरा गर्ने मलाई पनि यही वरदान दिएको थियो ती शिवजीले आफूले त के खान्छन् खान्छन् बुटी खान्छन् अनि दौडाको दौडाइ गर्छन् दौडी दौडी मरौला नि तिमी प्राण छुट्ला हो र हो के वरदान त्यही कि त्यही शिरमा हात राखेर पनि जल्ने जललाई पनि दिने त्यही हो उसले शिवजीले भन्नुभयो भगवान् त्यस्तो हो र हो तिमीलाई विश्वास लाग्दैन भने आफ्नो टाउको माथि हात राख न त नपत्याए ए पण्डितजी मलाई के बेकुप सम्झेको म जलेँ भने नि भगवान्ले भन्नुभयो यति माथि राख न त तातो भए पनि हटाइदिए भइहाल्यो नि यति माथि हात राखेको थियो तातो भयो भएन अल्तल गर तातो भयो भएन हेलो केही हुँदैन के विश्वास गर मेरो नपत्याए मेरो शिरमा हात राख ल अब पण्डितलाई भस्म खरानी गर्न पनि त भएन ब्रह्महत्या लाग्छ भो भो तिमीलाई किन म आफै ट्राई गर्छु नि त अल तल गर तल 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 चुत्त छोएको थियो जलेर भस्म खरानी भक्तवत्सल भगवानको शिवजी प्रकट भएर आउनुभयो ओहो कन्हैया धन्न बचायो मलाई भन्दै भोले बाबा जसलाई मन लाग्यो त्यसलाई आशीर्वाद दिने काम नगर्नुहोस् है यस्तै सङ्कट पर्छ भगवान् शिवजीबाट कृपालु हुनुहुन्छ बहुत दयालु हुनुहुन्छ पूजा गर्यो कि बोलबम भन्यो कि कृपा गरिदिइहाल्ने जल चढाए जल मात्रै चढाए पनि हुने अरू भगवान्लाई सुन चाँदी धुपबत्ती आरती गर्नुपर्छ के गर्नुपर्छ श्रृङ्गारका सामान अर्पण गर्नुपर्छ भगवान् शिवजीलाई धतुरोको फुल जल अनि बेलपत्र बेलपत्रको घारी शिवजीको फुलबारी शिवजीको फुलबारी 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 हे भगवान् बेलपत्रको घारी शिवजीको फुलबारी शिवजीको फुलबारी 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 फुलबारी हरि मीठा मीठा
बैठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब चैनल लाई अवश्य सब्सक्राइब गरौ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।